ありがとうございます。そうそうそう。ありがとうございます。来世。वे वाह वाह वाह। केटाहरु फेरि यस्तो गदर खादर हानिन्छ स्टेप। भन न ललिपप भन न ललिपप भन न ललिपप भन न ललिपप त भन कस्तो लास्टमा यस्तो छ मन्डु हेर न मन्डु अझ लास्टमा ललिपप पनि अरे के So alright, hey guys, welcome everybody. It's me back again with a new video. र म लगभग मेरो कलेजनिर आइसकेँ एकदम आज चाहिँ साथी बाटोमा भेट भएको थियो एउटा अनि उसँग अर्कै गफ चलिरहेको थियो कि त्यही भएर यसो सुट हानेन अनि जस्ट यहीँ नजिकैबाट चाहिँ यसो भिडियो बनाउँदै आइदिएँ के बनाउनु पऱ्यो नि त मेरो प्यारो प्यारो जनताहरूको लागि प्यारो प्यारो भिडियोहरू आउँछ अझै राम्रो राम्रो भिडियोहरू आउँछ र आइसक्यो गएकोमा सो ओके सेरीमा जाँदै ट्याक्क पूर्णिमाको दर्शन भयो पूर्णिमा कोन मिल्न लाग्यो के को किन्न लाग्यो ललिपप भन न ललिपप भन न ललिपप भन न ललिपप भन न ललिपप त भन कस्तो लास्टमा यस्तो छ मन्डु हेर न मन्डु अझ लास्टमा ललिपप पनि अरे के सुरुमै ललिपप भन्नुपर्छ अरे ललिपप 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 भन्ने गीत खाने अहिले त्यो सो के यसै गरी म आइसकेँ क्लासमा र लास्ट सबभन्दा सुरुमा आइपुग्छ कि दिनेश आजकल लास्ट छिटो आउनु थाल्यो है दिनेश पहिला भन्दा उदा होइन र सिट ओ ए पेप्सी इधर हाजिर गर सो ओके यसै गरी आइसकेँ म मेरो गएकोमा र को सेन्से छन् भनेको लास्ट फ्र्याङ्क सेन्से पर्नु भयो यार हाइते म इनो देशोगा सेन्से YouTube no tameni videos itimas बुढो लास्ट हाँसिदिन्छ लास्ट रमाउँछ बुढो ल आइसकेछन् र डान्सरहरू एकदम रेडी भएर बसिसकेछन् ला म त ल्याएर नै बिर्सेँ मलाई बिहान कसैले म त बिर्सेँ आफ्नै धुनमा आइदिएँ सरी ओए ठ्याक्क गएको मान्छे हिँडेको ठ्याक्क पानी पर्नु पढ्दै मलाई सो के अहिले चाहिँ क्लासमा हो होइन पढाइ भइरह अनि हाम्रो सेन्सेलाई चाहिँ मादल बजेको सुनाइरहन् केटाहरूले लेकिन सबैजना चुप लगा त सेन्से डान्स सिटेको छ जाऊ मुन्डा जाऊ न भनेको जाऊ न के फेरि ल वे वाह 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 केटाहरु फेरि यस्तो गदर खादर हानिन्छ स्टेप Oh damn shit Ramaha budak Ramaha oi बुढालाई रक्सी खुवाएर यही गीत बजाइदिनु पर्छ सेन्से म चोत्तो लचक लचक सिद्धेको त साँ ए बाबा
ल खै खै गएर देखाइदियो त गएर देखाइदियो गर न यस्तो झ्याउ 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 अलि अगाडि अगाडि दस अगाडि जाऊ न ल ओ वा दिन्छ है दिन्छ चान्स पायो कि नेपालीले गर्छ होला सब सुतिरहेको थियो अघिसम्म ल सब सुतिरहेको थियो कि सब सुतिरहेको थियो ल सब सुतिरहेको थियो सब ऊ हेर हेर बाबा बल्ले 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 ल यस्तो बुढो लास्ट रमाइलो मैले सुरु भन्थेँ नि मब्बल सर राई अब चाहिँ हामी कुन ए चेक गरेको कि बत्ती बलेको कि बलेको छैन सर राई यसै गरी चाहिँ म मान्छे कर्नबिन जान लाग्यो र आज मन्डोले कालो लगाएर आएको छ हिजो हरियो लगाएर आएको थियो अस्ति नि हरियो लगाएर आएको थियो ओके अनि हामीले चाहिँ ठेक्कापट्टि पाखा हामीले होइन है उसले मात्र मन्डोले चाहिँ पानीको ठेक्कापट्टि पाखा पानी लिएर आइदियो भनेर दोस हरि बोलेर दौडीमा दोस आऊ के छिटो आऊ ओए भाग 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 सो ओके यसै गरे हामी फुस्स गरेर बाटो तरेर आइसक्यो जस्तो म्यानमारले चुरोट खाएको हेर न ला तिर्खा लगाइरह मलाई पनि पैसा दिए हो अरू केही खाइदिनु के खाइदिए 100 रुपैयाँमा के कति हो र 100 रुपैयाँ छैन 50 60 70 80 90 100 110 रुपैयाँ हो 110 मा आउँछ पानी 110 मा त 110 मा पानी आउँछ कि आउँदैन 110 मा पानी आउँछ कि आउँदैन हो 2 रुपैयाँ बज्ने भयो त 2 रुपैयाँ बज् 2 रुपैयाँ के खान्छ 2 रुपैयाँ के खान्छ 2 रुपैयाँको तिमी खाऊ न यही ललिपप आउँछ 2 रुपैयाँ सो ओके अब चाहिँ हामी पानी किन्छौँ 141 हो त 141 हो ला पैसा पुगेन नि त अरू हेर नि त यता यो नि त पानी हो नि त 127 रहेछ नि त किनिदिउँ नि त दोस्रो एउटा किनिदिउँ ठुलै किनिदिउँ सबैजना भएर हामीलाई अनि आउँदा उता कफी ल मन्डोले चाहिँ ठुलो बोतल लिइसकेको छ र हामी चाहिँ हाम्रो पुरै क्लासको तिर्खा मेटाउँछौँ हामी चाहिँ हाम्रो पुरै क्लासको तिर्खा मेटाउने इन्टेन्सनमा चाहिँ ठुलो बोतल लिइसकेको छ अनि यो किनिदेऊ नि त एक खाम है यो खान लाग्यो 182 रहेछ खाम केही नि हुँदैन दोस नमी मन हो यो हेल्थी हुन्छ र मन्डोले चाहिँ यो किन्न लाग्छ आज यो र यो सो ओके किनेर निस्क्यौँ होला है सो अलराइट यसै गरी कोनबिनीबाट म र मेरो साथी मन्डोहरू यसमा खुल्ला दोस च्याम्पियन उडा जसरी उडाइदियो नि त पानी हेलो सो यसै गरी हामी चाहिँ क्लास जाँदैछौँ र तेन्चो चाहिँ अगाडि हिँडिराख्नु भएछ ओ तेन्चो आज काम छ कि छैन ओ तेन्चो छ कि छैन आज तेन्चो हेर हो र छैन किन हो ए ओए नन हो आइतबार कति बजीसम्म 9 बजीसम्म छ्या मजै आएन
ओए के टी सर्ट त सही छ त सो ओके यसै गरी क्लासमा चल्दिउँ होला अब पढ्दिउँ होला होइन पढ्ने जस्तै अनुहार देखाउँदै त पढ्ने मान्छेको अनुहार हेरौँ त पढ्ने मान्छेको अनुहार हेरौँ त पढ्ने मान्छेको अनुहार हेरौँ त सर अहिले चाहिँ के भइसकेछ अनि बाहिर हल्का पानी परिरह है त्यही भएर बाहिर जान मन लागेन अनि अब चाहिँ डान्स सुत्दैछ हाम्रो क्लासमा हेर्दै आउँछु म Slammy, oh lammy, a G-Moma, first slice. Is I just need more shine, as you kindness. It is Selena, this is sorry. Cause I'm missing more than dust in my Yeah, Sorry. So okay. यसै गरी अनि हाम्रो क्लासमा कसैलाई टाउको साउको दुख्यो भने झन्डुबामहरू पनि छ अनि रुगासुगा लाग्यो भने सन्चो पनि छ है सबै छ हाम्रो क्लासमा सबको व्यवस्था अब ल सुरु भयो ल नाच्दिउँ होला है यसको त दाढीले घोटिर क्या हातमा तिमीले केटीको स्टेप हान न उता जाऊ न arigatou gozaimasu sensei ल क्लास भ्यायो अनि घर जान लाग्यो arigatou gozaimasu sensei arigatou gozaimasuそうarigatou gozaimasu sensei ल यसरी नै क्लास भ्यायो र हामी लाग्यौँ घरतिर अभी न जाऊ छुके ल्याङ्छ सानो सेन्से So, alright. ल यसै गरी मेरो काम छ र बत्ती हाल्छु म काम छ यार गाह्रो छ नि सो alright म चाहिँ मेरो क्लास सकेर म चाहिँ घर जाँदैछु र म लास्ट छिटछिटो हिँडिरहेको अनि हावाले पनि यो मेरो कपालहरू उडाइरहेको के अनि म काम जान पर्ने हो 6 बजेबाट काम छ घर गएर खाएर अनि फेरि काम दौडिहाल्नु पर्ने हो अनि यस्तो छिटछिटो हिँडिरहेको होइन तर त्यही पनि कस्तो यो अझै ढिलो भइरहेको जस्तो फिल भइरहेको के मलाई थाका लागिसक्यो हौ यति मात्र हिँडेर है अब यस्तै छ जिन्दगी विद्यार्थीको बिहान पढाइ दिउँसो काम बिहान पढाइ दिउँसो काम गाह्रो छ स्याड लाइफ ओके म चाहिँ म्याक आइसकेको छु होइन काममा अनि म अलि लेट भयो काममा आउन 10 मिनट तर मैले फोन गरेर भनिदिएको थिएँ र आज लास्ट म्याक प्याक छ अरे भर एकजना भेटेको थियो र त्यही नै हो है आइसके काममा ढिलो भइसक्यो त्यही भएर गइहाल्छु म बाई बाई सो अब यसै गरी मेरो काम सकियो र म निस्किन लाग्यो घरतिर 6 घन्टा काम हानेर अनि आज चाहिँ म्याकडोनल्ड्स यति धेरै प्याक थियो नि सेट लास्ट थके लाग्यो मलाई म घर गएर फेरि भिडियो गर्नुपर्ने छ गाह्रो छ यही सुटिङ हो होइन कि नाटक हानेको र
त्यही नै भन्न चाहन्छु है सबैजनालाई धेरै धेरै धन्यवाद र मलाई जसरी पनि माया गर्नको लागि चाहिँ सब्सक्राइब गर्नु होला अनि लाइक पनि गर्नु होला सेयर पनि गर्नु होला है म सधैँ हजुरहरूको आभारी रहनेछु फेरि भेटौँला भोलि भिडियोमा नयाँ भिडियोमा मजाको भिडियोमा तबसम्मलाई बाई बाई